साझा टीवी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरु। देशका विभिन्न स्थानमा पहिरो तथा बाढी, कहाँ कहाँ कति कति क्षति भयो। म्याच सकिएको, खोप लगाएका छैनौ, भ्रमको पछाडि नलाग्नु, स्वास्थ्य मन्त्रालय। आज पनि मेघ गर्जन तथा चट्याल सहित भारी वर्षाको सम्भावना। थपिए 2065 कोरोना संक्रमित, 25 जनाको मृत्यु। र नेपाली क्रिकेट टोलीका प्रशिक्षक वाट बोरले राजीनामा दिए। अब समाचार विस्तारमा। देशका विभिन्न स्थानमा लगातारको पहिरो तथा बाढीबाट विभिन्न धनमाल नष्ट भएको प्रहरी कार्यालयले जनाएको छ। ताप्लेजुङ आठ राई त्रिवेणी गाउँपालिका एक ढाडे स्थित श्री सिंहदेवी आधारभूत विद्यालय शुक्रबार बिहान पहिरो साधक करिब 15 लाख बराबरको विभिन्न धनमाल नष्ट भएको छ। त्यसै गरी कैलाली चुरे गाउँपालिका आठ काफल गैरा टोलको जमिन भाषिँदा 25 घर परिवार जोखिममा परेका छन्। त्यस्तै जारकी गाउँपालिका चार गिरधरपुर टावर र बेलपुरका गरी जम्मा 80 घर दुरी र सोही गाउँपालिका आठका जबलपुर शंकरपुर र फैरालका गरी 58 घर दुरी अविरल वर्षाका कारण आएको बाढीले डुबानमा परेका छन्। डुबान आएको खबर प्राप्त हुँदा साथ इलाका प्रहरी कार्यालय टिकापुरबाट आवश्यक सबैनन् एवं उद्धार कार्य भइरहेको छ। त्यसै गरी नवलप्रासी पश्चिम तुरिया खोला र झैरे खोलामा शुक्रबार आएको बाढीले प्रासी बजार लगायतका बस्ती तथा सरकारी कार्यालय जिल्ला प्रहरी कार्यालय नवलप्रासी डुबानमा परेका छन्। रूपन्देहीमा अविरल वर्षाले शुक्रबार आएको बाढीले तिलोत्तमा नगरपालिका 14 भुड्के पारीमा 3 घर, ओम सतिया गाउँपालिकामा 1 कोटा गाउँमा 1 घर, बुटवल उपमहानगरपालिका 12 सिर्जना टोल बस्ने हरिढकालको 1 घर र कञ्चन गाउँपालिका 3 स्थित 10 घरमा क्षति भएको छ। त्यस्तै देवदह नगरपालिका 3 बसन्तपुर स्थित तिलोत्तमा नगरपालिका 8 बस्ने अमृत थापाको एसकेसी बाख्रा फार्म रोहिणी खोलामा आएको बाढीले डुबाउँदा 43 बाख्रा मरेका छन्। कञ्चनपुरमा अविरल वर्षाका कारण कृष्णपुर नगरपालिका 5 पवित्रा बस्ती स्थित मोहना नदीमा आएको बाढीले 10 घर डुबानमा परेका छन्। त्यसै गरी सोही गाउँपालिका 8 बेलकुण्डा शिविर स्थित मछली नदीमा आएको बाढीले 12 घर डुबानमा परेका छन् भने सोही नगरपालिका बस्ने एकराज पन्थको महारुद्र भुस्सा इटा उद्योगको रु 5,40,000 बराबरको 4 कट्ठा जमिन कटान गरेको छ। महोत्तरी बलवान नगरपालिका 3 धार स्थित रातु खोलामा आएको बाढीले बाँध फुटाई सोही ठाउँ स्थित बस्तीमा पस्दा करिब 900 घरमा क्षति पुगेको छ। पहिरो तथा बाढीबाट प्रभावित क्षेत्रमा नजिकैको प्रहरी कार्यालयबाट खटिएको प्रहरीले स्थानीय बासिन्दा तथा विभिन्न संघ संस्थाहरूले सहयोग र उद्धारको कामहरू गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले म्याच सकिएका कोरोना भाइरस विरुद्धको खोप नलगाएको स्पष्ट पारेको छ। मन्त्रालयले आज शुक्रबार सूचना जारी गर्दै कोरोना भाइरस विरुद्धको म्याच सकिएको खोपको प्रयोग नभइरहेको र अफवाह फैलिरहेको प्रति ध्यानाकर्षण भएको जनाउँदै म्याच सकिएको औषधि प्रयोग नगरिएको स्पष्ट पारेको हो। मन्त्रालयले खोपको म्यादमा अफवाहको पछि नलाग्न ढुक्क भएर खोप लगाउन सबैलाई अनुरोध समेत गरेको छ। नेपालमा अहिलेसम्म कोभिडसिल्ड, भेरोसेल, जोनसन एन्ड जोनसन र एस्ट्राजेनिका खोप लगाइसकेको छ। कोरोना भाइरस विरुद्धको खोपको सम्बन्धमा मन्त्रालय सचेत रहेको र म्याच सकिनु अघि नै खोप प्रयोग ल्याइसक्ने कुराको प्रत्याभूति गराउन चाहन्छ। सूचनामा भनिएको छ, अहिलेसम्म 50,63,522 जनाले पहिलो मात्राको खोप र 40,52,765 जनाले पूर्ण मात्राको खोप लगाइसकेको मन्त्रालयले जनाएको छ। शनिबार दिउँसो देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली तथा सुदूरपश्चिमाञ्चल प्रदेशका धेरै स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षा र बाँकी 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। त्यसै गरी राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। देशभरि पछिल्लो 24 घण्टामा 13,117 जनाको कोरोना परीक्षण गर्दा 2,065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा कोरोना संक्रमणबाट 25 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,663 जना पुगेको मन्त्रालयले जनाएको छ। यस अवधिमा 2,337 जना कोरोनामुक्त भएका छन्। काठमाडौँमा 454, भक्तपुरमा 92 र ललितपुरमा 169 गरी उपत्यकाभित्र कुल 715 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक डेभ ह्वाटमोरले राजीनामा दिएका छन्। आईसीसी विश्वकप लिग दुईका लागि ओमानमा रहेको विश्वकप विजय प्रशिक्षक ह्वाटमोरले नेपाल क्रिकेट संघलाई शुक्रबार इमेलमा आफ्नो राजीनामा पठाएका हुन्। मेरो व्यक्तिगत कारणले, घरायसी कारणले, परिवारले धेरै समय दिनुपर्ने कुराले र कोभिड-19 का कारण ओमान भ्रमणपछि आबद्ध हुन सक्दिन भन्ने आशयले इमेल पठाउनु भएको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले भने, मैले आज इमेल हेर्दा उसको एजेन्ट मार्फत आएको रहेछ। हामीले त्यो इमेलका केही जवाफ पठाएका छैनौँ। म व्यक्तिगत रूपमा प्रशिक्षकसँग एकपटक कुरा गर्न चाहन्छु। 67 वर्षीय ह्वाटमोर जनवरीमा मात्र नेपालको प्रशिक्षकमा नियुक्ति भएका थिए। उनको डिसेम्बरसम्म क्यानसँग सम्झौता रहेको थियो। नेपाली टोली सेप्टेम्बर अभ्यासका लागि ओमान भ्रमणमा रहनेछ। पपुवा न्युगिनीसँग 2 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेलिसकेपछि नेपालले ओमान र अमेरिकासँग लिग दुईका खेल खेल्दैछ। आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ बाजबाउने बाचासँगै सम्पूर्ण एउटासँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।